नमस्कार आदरणीय दर्शक महानुभावहरु, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीहरु सँगै हामी उपस्थित हुने गर्दछौ। अहिलेसम्म पनि च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने एक सब्स्क्राइब गरिदिनु होला र भिडियोलाई एक लाइक गर्न नबिर्सिनु होला। आजको भिडियोमा विशेष चर्चा के रहन्छ भन्दा, सन्दीप लामिछाने एसियन्स गेम्सको लागि नेपाली टिमसँगै चीन नजाने भएका छन्, यसको बारेमा चर्चा रहनेछ। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला र जस्टिस फर सन्दीप लामिछाने भनेर लेख्न नबिर्सिनु होला। नेपाली क्रिकेट टोलीका स्पिनर सन्दीप लामिछाने 19 औं एसियाली खेलकुद खेल्न आइतबार टोलीसँगै नजाने भएका हुन्। पछिल्लो एक वर्षदेखि अदालतमा एक 17 वर्षीय बालिकालाई जबरजस्तीकरणी गरेको आरोप लागेको सन्दीप लामिछानेको आइतबार पेशी परेको छ। दर्शकवृन्द, नेपाली क्रिकेट टोली आइतबार दिउँसो 12 बजे चीन प्रस्थान गर्ने भएको छ, तर सन्दीप टोलीसँग नजाने स्रोतले जनाएको छ। सन्दीपको आइतबार पेशी भएको कारण भने सोमबार सन्दीप लामिछाने चीन जान सक्ने भनिएको छ। नेपालले घाइते स्पिनर ललित नारायण राजवंशीको स्थानमा सागर ढकाललाई पनि टोलीमा समेटेको छ। एसियाली खेलकुदमा नेपालले बुधबार मंगोलिया र आइतबार मालदिवसँग खेल्ने तालिका रहेको छ। नेपाल शीर्ष स्थानमा पुग्न सके भने क्वार्टर फाइनलमा खेल्नेछ। क्वार्टर फाइनलमा पाकिस्तान, भारत, बंगलादेश र श्रीलंका जस्ता टीमहरू रहेका छन्। तीन समूहबाट शीर्ष तीन टोली क्वार्टर फाइनलमा पुग्नेछन्। 19 औं एसियाली खेलकुदमा नेपाललाई पदक विजेताको दावेदारको रूपमा समेतै हेरिएको छ र खेल T20 शैलीमा हुने पनि जानकारी हामी गराउन चाहन्छौं। र नेपालको टोलीमा रोहित कुमार पौडेल कप्तान रहेका छन्। कुशल भुर्तेल, दिपेन्द्र सिंह ऐरी, आसिफ शेख, कुशल मल्ल, गुलशन झा, करण केसी, अविनाश बोहरा, सन्दीप लामिछाने, सागर ढकाल, विवेक कुमार यादव, प्रतीश जीसी, सोमपाल कामी, सन्दीप जोरा र विनोद भण्डारी विकेट किपरको रूपमा रहेका छन्। र यो नेपाली क्रिकेट टिमको लागि दुखद खबर पनि हुन सक्नेछ। यदि सन्दीपको मुद्दामा फैसला हुन नसक्यो भने, अर्थात अदालतको अनुमति भएन भने, एसियाली खेलकुद सन्दीप लामिछानेले सायद गुमाउन पनि सक्नेछन् र यो नेपाली क्रिकेट टिमको लागि दुखद हुन सक्नेछ। एसियन्स गेम्समा नेपाल क्रिकेट टिमले राम्रो प्रदर्शन गर्नेछ, सन्दीप लामिछाने लगायत सबै टिमले राम्रो प्रदर्शन गर्न सक्नेछन् भन्ने नेपाली समर्थकहरूले आशा राखिरहेको अवस्थामा, सन्दीप लामिछाने जहिले पनि टिमसँग नजाने, उनलाई प्र्याक्टिसहरू राम्रोसँग नहुने, त्यहाँको वातावरण बुझ्न अलिकति पछि टाइम हुने गर्छ, त्यस कारणले गर्दा सन्दीप लामिछानेले लय गुमाउने गर्छन्। हरेक म्याच हुनुभन्दा अगाडि उनलाई अदालत धाउनुपर्ने अवस्था छ। यस्तो अवस्थाबाट नेपाल क्रिकेट टिमसँग जोडिएर उनले शानदार प्रदर्शन त गरिरहेका नै छन्, तर पछिल्लो केही समय भने उनको प्रदर्शन पनि खस्किएको अवस्था चाहिँ छ। र यस केसलाई छिटोभन्दा छिटो क्लिन चिट दिनुपर्नेछ। सन्दीप लामिछानेको मुद्दालाई वार कि पार गर्नुपर्ने अवस्था चाहिँ आइसकेको छ। नेपाली क्रिकेटलाई माथि पुर्याउनको लागि सन्दीप लामिछानेको हात पनि अहम रहने गर्छ। त्यस कारणले गर्दा सन्दीप लामिछाने एक अपरिहार्य खेलाडी भएको कारणले गर्दाखेरि उनी टिममा जोडिनु एकदम आवश्यक छ। अब यो त ठिकै छ, एसियन्स गेम्स त उनले गुमाउन् तर केही छैन। एसियन्स गेम्स पछाडि जुन महत्वपूर्ण प्रतियोगिता नेपाल क्रिकेट टिमको आउँदैछ, T20 विश्वकप, एसिया छनौट, जुन प्रतियोगितामा सन्दीप लामिछाने एउटा फ्री माइन्डका साथ खेलुन् भन्ने चाहिँ धेरैजना समर्थकहरूको चाहना पनि छ। र जहिले नेपालको सरकार के भइरहेको छ, नेपालको अदालत के भइरहेको छ, जहिले पनि जुन महत्वपूर्ण खेलहरू आउँछ त्यही हेरेर चाहिँ त्यही समयमा चाहिँ सन्दीप लामिछानेको पेशी पर्छ, पेशी फैसला गर्नुपर्ने हुन्छ, अदालतमा धाउनुपर्ने हुन्छ, यस्तो खालको अवस्था छ। यस अवस्थाबाट पार पाउनको लागि सन्दीप लामिछानेका समर्थकहरूले पनि आवाज उठाउनु जरुरी छ र यसमा चाहिँ हामीले पनि ध्यान आकर्षण गराउन चाहन्छौँ। नेपाल क्रिकेट सङ्घ क्यानले पनि दबाव दिन सक्थ्यो, यो फ्री समय थियो यत्रो दिन, तर यत्रो दिन नेपालको अदालतले केही पनि गरेन, पेशी सारेर बस्यो। सन्दीपको पेशी गोला प्रथाद्वारा विधामा बसेको न्यायाधीशको पक्षमा परेको कारणले गर्दाखेरि सारियो। यस्तो यस्तो खालको क्रियाकलापहरू भइरहेको छ र एउटा महत्वपूर्ण खेलाडी र राष्ट्रिय गहनाको रूपमा रहेका खेलाडीको बारेमा, खेलाडीको भविष्यको बारेमा कुनै चिन्ता पनि भएको अवस्था चाहिँ छैन। यसमा चाहिँ सबैले ध्यान आकर्षण गराउनु छ र गम्भीर भएर सोच्नुपर्ने विषय आइरहेको छ। दर्शक महानुभावहरु, यसबारेमा तपाईँले के भन्न चाहनुहुन्छ तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र सन्दीप लामिछानेको लागि जस्टिस फर सन्दीप लामिछाने भनेर लेख्न नबिर्सिनु होला र सबैजनाले दबाब दिन पनि नबिर्सिनु होला र भिडियोलाई एक लाइक गरिदिनु होला र च्यानललाई एक सब्सक्राइब गर्न नबिर्सिनु होला।